बावजुद आज एसडिएस र गार्डनमा यसरी श्रमदान भइरहेको छ, बालु औसारिँदैछ अथवा के गरिँदैछ यो बारेमा जानकारी दिन नजिकै लिएर नमस्कार। दर्शक महानुभाव, यहाँनिर एउटा सानो एउटा डेमो बुढा सुब्बा मन्दिर आइपुगेको छ, यहाँले देखिरहनु भएको छ। ठ्याक्कै भित्र हेर्नुहोस् है, बुढा सुब्बा मन्दिरभित्र छिराउँदैछु म यहाँलाई डेमोमा। यस्तो छ भित्र डिस्को, सानो बुढा सुब्बा मन्दिरकै हो जस्तो। ल, यत्रो ठुलो पुल यसरी उठाइँदैछ दर्शक महानुभाव। ल, काँधै लगाइएको छ हेर्नुहोस् त। ओहो, ल, यो हो नि त युनिटी, एकता भनेको यो हो। एकता भनेको एकता नै हो क्या। 1, 2, 3 गो। अब परबाट सार्नु पऱ्यो, पछाडि पछाडि बोक्नु पऱ्यो नि त। यो मितेरी पुल जोडियो टक्कसँग हेर्नुहोस् त, यति गजबको पुल आयो। आज हाम्रो समीरजी माथिबाट हिँडिसक्नु भयो उद्घाटन। श्रमदाताहरू यसरी नाचिरहनु भएको छ दर्शक महानुभाव। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले अहिले देखिरहनु भएको यो दृश्य धरानको हो। आज शनिबार विशेष गरेर श्रमबार, र यो श्रमबार यसरी धरानमा श्रमदान हुने गर्छ। र विभिन्न हल्ला अफवाहका बावजुद आज एसडिएस र गार्डनमा यसरी श्रमदान भइरहेको छ। पछिल्लो समय धरानको अलिकति वातावरणमा केही त्यस्तो खालको अफवाहहरू, हल्लाहरू अथवा तिगडम त्यस्ता कुराहरूले अलिकति केही न केही एउटा तरङ्ग ल्याइरहेको अवस्थामा आज यो श्रमदान यहाँ यसरी मजाले चलिरहेको म यहाँलाई दृश्य देखाइरहेको छु। म यहाँलाई नजिकै लिएर यो दृश्य देखाउनेछु। यतिखेर देखिरहनु भएको छ एसडिएस र गार्डनको यो दृश्य। गार्डनभरि नै यसरी श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले श्रमदान गरिरहनु भएको छ। र यो मात्रै नभएर यो गार्डनभित्र रहेका यी फलैचाहरू, यी जुन संरचना बनेका छन्, यी संरचनाहरू दाता तपाईँहरूले माया गरेर चाहिँ तपाईँहरूले खाँदै गरेको छाक काटेर, घाँस काटेर यसरी सहयोग गर्नुभएको छ। यी संरचनाहरू संरक्षण गर्नुपर्छ, यी संरचनाहरूसँग यो यी चिजहरूको चाहिँ एउटा अत्यन्त राम्रो तरिकाले चाहिँ म्यानेज गर्नुपर्छ भन्ने कुरा नै हो। र त्यसैले दर्शक महानुभाव, म के भन्न चाहेँ भने धरान एउटा साँच्चै धेरै बहुजाति, बहुभाषिक, बहुधर्म र विभिन्न समुदाय मिलेर बसेको एउटा सुन्दर सहर धरान। पछिल्लो समय विभिन्न कारणले खोलबलाउने प्रयासहरू पनि हुने गरेका छन्। यस्ताबाट अलगै रहेर यसरी धरान निर्माणको लागि जुटौँ भन्न चाहेँ। र म यहाँ अहिले के भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिन्छु। र यो माथि बालु औसारिँदैछ अथवा के गरिँदैछ यो बारेमा जानकारी दिन नजिकै लिएर जाँदैछु। मसँगै रहनुहोला, तपाईँलाई यहाँको पछिल्लो अवस्थाको बारे जानकारी दिनेछु। यतिखेर चाहिँ म रक गार्डन प्रवेश गर्दैछु। श्रमदाताहरू, सयौँ श्रमदाताहरू हुनुहुन्छ यहाँ मासतिर। म त्यतातिर लिएर जाँदैछु दस माइल भयो। यतिखेर त्यहाँ के भइरहेको छ, के काम भइरहेको छ भने अत्यन्त सुन्दर भएको छ। र यो रक गार्डन हस्तान्तरणको चरणमा, अन्तिम चरणमा आइपुगेको छ। अब यो असार 8 गते हस्तान्तरण हुँदैछ र त्यसको लागि काम हुँदैछ। नमस्कार, हाम्रो दाजु पनि फर्काँदै हुनुहुन्छ। ए, पानी लिनु अत्यन्त गजबको यो संरचना बनेको छ दाजु महानुभाव। यहाँलाई यो दृश्य देखाउँदै अहिले अगाडि बढिरहेको छु। यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ दाजु महानुभाव यहाँ। यहाँले यहाँबाट चाहिँ ढुङ्गा पास गरिँदैछ दर्शक महानुभाव। अत्यन्त धेरैजना श्रमदाताहरू हुनुहुन्छ अहिले। राउन्ड मारिएको छ यसरी। यो माथि
के बन्दैछ त्यो संरचना को लागि चाहिँ यसरी श्रमदाताहरू संविधानमा अत्यन्त सक्रिय रूपमा खटिरहनु भएको छ। नमस्कार नमस्कार दिदी नमस्कार। यहाँ माथि के बन्दैछ म यो सोध्नेछु। यस्तो संरचना बनिरहेको छ। यहाँ चाहिँ ढुङ्गा यहाँ थुपारिँदैछ। यहाँ के बन्न लागिरहेको छ भन्ने बारेमा यसरी श्रमदान चलिरहेको यहाँलाई देखाइरहेको छु। यतिखेर चाहिँ हाम्रो सचेत धराने समूह सक्रिय दाजु हुनुहुन्छ हर्क दाई। नमस्कार दाई नमस्कार। यो यतातिर आज श्रमदान भइरहेछ यो ढुङ्गा आउँछ। हाम्रो अब यहाँ हाम्रो तपाईँहरूलाई थाहा छ हाम्रो उता चाहिँ ड्रेन हुन्छ। ए ड्रेन हुन्छ दाई, त्यसको लागि यो ढुङ्गा ल्याएको। ए अग्लो अग्लो भनेर ड्रेन हुन्छ हजुर। त्यसको यताबाट चाहिँ फेरि यस्तो यो इन्टरलकको बाटो हुन्छ कि हाम्रो एमा जोडिन्छ अनि उयो बाटोमा बन्दैछ नि यो भर्याङ हजुर त्यहाँ जोडिन्छ कि। यो चाहिँ स्पेसली यो ढुङ्गा कलेक्ट गरेर चाहिँ ड्रेनको लागि हो। ड्रेनको लागि भनेपछि मासतिरपट्टि जुन लाउनु पर्ने थियो दाइ ग्याबिन वाल पनि लगाइसक्यो। अब त्यो अलिक बढ्छ कि त्यति नै हुन्छ दाजु? अलिकति अलिक पछि विचार गर्छौँ। अहिलेलाई चाहिँ त्यतिले काम गर्छ नै भन्दै थियो होइन, त्यही भएर अलिक विचार गर्छौँ। अब अर्को सालको लागि त रिटर्निङ वाल नै भनेको छ मेयर साहबले। हजुर हस् त हस् जस्तो मानुभाव यहाँ यति धेरै श्रमदाताहरू बिचमा यहाँ देखिरहनु भएको छ। मेयर साहब यहाँ माथि श्रमदान गरिरहनु भएको छ। यसरी चाहिँ श्रमदाताहरूको बाढी छ जस्तो मानुभाव। यहाँ बुढा सुब्बा मन्दिर पनि आइपुगेको छ। हेर्नुहोस् यो बुढा सुब्बाको मन्दिर जस्तो मानुभाव। यहाँनिर एउटा सानो एउटा डेमो बुढा सुब्बा मन्दिर आइपुगेको छ। यहाँले देखिरहनु भएको छ ठ्याक्कै भित्र। हेर्नुहोस् है बुढा सुब्बा मन्दिरभित्र छिराउँदैछु म यहाँलाई डेमोमा। यस्तो छ भित्र डिस्को सानो बुढा सुब्बा मन्दिरकै हो जस्तो। ल ल हेर्नुहोस् है जस्तो मानुभाव। यहाँ चाहिँ यो बुढा सुब्बा मन्दिर देख्नुभयो। यो ठाउँमा त के बन्दैछ भन्दैछ। अत्यन्त चाहिँ सुन्दर संरचनाहरू बनिरहेका छन्, सुन्दर चिजहरू बनिरहेका छन्। योसँगै अब चाहिँ म यहाँलाई यो मितेरी पुल जो चाहिँ तपाईँ दाताहरूले आधा घाँस काटेर सहयोग गर्नुभएको यो पुल आज यसरी बन्दैछ। 21, 14, 21, 15 र 21, 16 वाला मितेरी पुल तीव्र गतिमा निर्माण भइरहेको छ। यो निरन्तर अपडेटमा छु म र अब यो सामग्री आइसकेको छ। त्यो सामग्री म यहाँलाई देखाउन गइरहेको छु। यो सामग्री आइसकेर यहाँ पछाडि छ। अब यसलाई जोड्नको लागि चाहिँ उहाँहरू यहाँ जाँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ। यहाँ कहाँ कसरी राख्ने भन्ने कुरा भइरहेको छ र सचेत धराने समूह अगाडि बढिरहेको छ। म तपाईँलाई नजिकै लाँदैछु जस्तो मानुभाव। अब भने यहाँले देखिरहनु भएको छ यो अत्यन्त गजबको पुल आएको छ। यो पुललाई चाहिँ उहाँहरूले चाहिँ बोकेर जोड्दै हुनुहुन्छ। हेर्नुहोस् है जस्तो मानुभाव यहाँ कसरी बोकेर जोड्नुहुन्छ भन्ने कुरा म यहाँलाई देखाउनेछु। मितेरी पुलको यो फलाम यसरी जुन पुलको यो चिज यसरी जोड्दै हुनुहुन्छ उहाँहरूले। यहाँ अहिले तयारी भइरहेको छ बुढा सुब्बा मन्दिर मितेरी पुल लन्डन ब्रिजै जस्तो के हो के बन्न थालेका छन् यहाँ। ओके छ त रेडी गर न भनेपछि अब अगाडि बढ्ने भयो नि त यो पुल नत्र त यो मान्छे यति भएन भने त भोलिपर्सि त सकिँदैन नि त यो त। अब यो फेरि त्यहाँ लाउने होला त्यसले हो यसरी चाहिँ चिन्त गतिमा यो पुल अबको केही समय पछाडि यहाँले देख्नुहुनेछ र यो आज श्रमदानसँगै म यो दृश्य देखाइरहेको छु।
यदि यो जनशक्ति भएन भने अरू बेला यो उचाल्न पनि हल्लाउनु पनि सकिनेवाला छैन। यस्तो डेन्जर, यति बलियो, यति ठुलो फलामी संरचना बनेको छ डक्टर मानेको, यो यहाँलाई देखाइरहेको छु। अब यो कसरी यसलाई उठाइन्छ र जोडिन्छ भन्ने कुरा यहाँ आउँछ। अब यसरी उठ्यो दस मानव, यहाँ यत्रो ठुलो पुल यसरी उठाइँदैछ दस मानव, ल कहाँ चाहिँ लगाइएको छ हेर्नुहोस् त। ओहो ल, यो हो नि त युनिटी, एकता भनेको यो हो, एकता भनेको एकता नै हो क्या। यसरी चाहिँ उचालिँदैछ, बोकायो बोकायो नि मैले आज। यो सचेत धरानेको युनिटी, सचेत धरानेहरूको पहल, एउटा यो चाहिँ यस्तो ठुला ठुला कामहरू चाहिँ उहाँले यसरी गर्नुहुन्छ। पिरामिड त मान्छेले बनाएको त्यति बेला कहाँ ट्रेन थियो त, अनि त सही कुरा, फेरि कहाँबाट निस्किनु भयो हल्काई, फेरि होचो होचोलाई चाहिँ समस्या हुन्छ बोक्ने, काम नमिलेर होइन, तपाईँले यसो गर्नुपर्ने हो, यो तपाईँ र मनोजीको चाहिँ मिलेछ है, ए हाम्रो जय साहब कडा इँटा राखिदिउँ क्या काँधमा, जय साहब इँटा राखिदिनुपर्छ ल जसमा यसरी चाहिँ जडान हुँदैछ यो, यसले देखिरहनु भएको छ। अब यो पुल दुई टुक्रा छ, यसलाई यसरी जोडेर चाहिँ यसलाई अब यो खतरा नै हुने रहेछ यो। मन सर कस्तो अनुभव भइरहेछ, पुलै बोक्यो डर ओभर भइरहेछ यहाँ, बहुबली फिलिङ्स त्यस्तो आइरहेछ। यो ढुङ्गा बोक्नु र पुल बोक्नु कति फरक रहेछ मलाई सर, बोक एउटै एउटै हो, अलिकति घोच्छ यसले, अलिक कम घोच्छ रहेछ, अहिले कम घोच्छ तर बलि गरौँ चाहिँ यो फलाम फलाम भनेपछि यो यसले के देखा भने एकता नै बल हो, एकता नै बल हो हामी साथीभाइ भन्ने एउटा हौसला भनेको। पिरामिड त क्यार क्रेनले बनाएको होइन नि त, होइन होइन मान्छेले बनाएको नि, मान्छेले चाह्यो भने असम्भव केही नै छैन क्या है, सकिन्छ। आज मनोज सरको यो बहुबली रूप देखिँदैछ, यतातिर अर्को पनि चेक लगाइँदैछ, त्यसले थामे उता तल्लोपट्टि है आज मनोज सरको अनुभव है यो दस मानव है, यो सोचे धराने समितिमा हिजो पनि मैले उहाँलाई सोधेँ यो क्षेत्रमा किन धेरै पानी पर्छ भने उहाँले एकदम मजाले विचार राख्नु भएको थियो, जल जल आधार, जलको आधार आधार हो यो ठाउँ होइन, जलकै आधार आधार हो, त्यो भएर यो ठाउँमा दिनमा एकपटक पानी पर्छ। आज हाम्रो नतिजा हुन्थ्यो वा हाम्रोमा पनि हुन्छ, आज बोकिरहनु भएको छ यत्रो पुल, कस्तो अनुभव भइरहेछ, मिटेरी पुल रमाइलो भइरहेछ, अब यो हाल्ने बेलामा चाहिँ साह्रो पर्छ, अलिक साह्रो पर्ला होइन, भनेपछि यो ढुङ्गाबाट 5 फिट अग्लो हुन्छ अरे पुल, यति अग्लो यति गजबको पुल हुँदैछ यो मितेरी पुल। यो पछि चाहिँ ठङ ठङ हिर्काउँदा पक्कै खुस्किन्छ क्या,
ए हाम्रो यता फेरि ओहो ल होइन सर अब पुलको स्वरूप यहाँ देखियो क्या हँ समीर सर पुलको स्वरूप यहाँ देखियो नि त कस्तो कस्तो लाग्यो तपाईँ यहाँको अनुभव पनि सेयर हुँदै थियो होइन कस्तो लाग्यो भन्नुहोस् त संसारमा सबभन्दा ठुलो ठुलो कामहरू संविधानबाट भएको छ चाहे चाइनाको ग्रेट वाल होस् चाहे त्यो पिरामिड होस् होइन यहाँ हाम्रो मनोज दाइले भन्दै थियो नि त्यो बेलामा कहाँ क्रेन थियो र कहाँ थियो र अनि हामी चाहिँ अहिले आएर यसै सानो आफ्नो शक्ति बिर्स्यौँ क्या अनि त्यो भएर अलिकति हाम्रो चाहिँ नि अहिले परनिर्भरता भयौँ नि हामी होइन एउटा के अरे एउटा गिद्धलाई के देखेको थिएँ क्या मैले खै कति वर्ष त्यस्तै 30-40 वर्ष पछाडि त्यो जूबाट निकालेछ अनि दाँडामा लगेछ यस्तो यस्तो गर्छ उड्नु खोज्छ उड्दै उड्दैन क्या त्यो त्यसले उड्नु भनेर बिर्सिसक्यो त्यो बिर्सिसक्यो उडिन्छ र उडि हामी उड्नको लागि हो र भनेर उसलाई थाहै छैन क्या त्यस्तो शक्ति बिर्सिएको जस्तो नि हामीले यो अब ठेकदारले बनाइदिन्छ होइन अनि त्यहाँबाट यो तपाईँको चाहिँ क्रेनले गर्छ यस्तो यस्तोले काम गर्ने हामीले कहाँ गर्ने होइन नि भन्ने खालको जुन कन्सेप्ट भयो नि त्यो कारणले गर्दा हामी अहिले अब समीरजी उत्रिँदै हुनुहुन्छ यहाँ अब अर्को उठ्दैछ यो चाहिँ मनोज सर तपाईँ अलिक बिचमा बस्नुपर्ने भयो नि त अलिक है ल यो तार चाहिँ हटाउँ है अलिकति ल जसमा अब यहाँ जोडिँदैछ यो यो जुन खालको छ देबु त हराउनु भयो वान टु थ्री गो अब परबाट सार्नु पर्यो पछाडि पछाडि बोक्नु पर्यो नि त समीरजीको पनि यहाँ पुरा अब यो यसरी जोडिँदैछ उता लड्ला जस्तो ढुङ्गा चाहियो ढुङ्गा ठन्ड पनि होइन भात यता पनि भाँचेर यताबाट उता गएको हो क्या जुन चाहिँ गएको उँधो हो यो यो मितेरी पुल जोडिएको है दस मानव यो चाहिँ यतातिरको मात्रै हो 34-32 फिट कति छ त्यहाँदेखि उतातिर आउनु बाँकी नै छ आज मैले यो देखाइरहेको छु अहिले अब जोडिँदैछ दसमान बिहा ओ हो ल 1 2 3 गो अलिकति अलिकति यो
डोजर भन्दा खतरा रहेछ होइन मान्छे त होइन खतरा हुनुहुँदो रहेछ गाह्रो के आमा भइगयो नि एमके दाई डोजर भन्दा खतरा पो हुनुहुँदो रहेछ मैले छुनु मात्रै पर्छ खाप भइहाल्छ नि भइहाल्यो हजुर पुल पनि जोडियो मनोज सर अब मनोज सरको यो अनुभव सुनाउनु त यो पुल कसरी जोडियो पहिला राम सेतु पुल हनुमान बाँदरहरूले बनायो भन्छ नि होइन रामले सो गरेर अहिले हामी पनि त्यही बाहुबली लाग्न थाल्यो देखियो नि त होइन पुलै बनाएको हो नि त त्यति बेला एउटा राम्रै कामलाई सीता लिनु जाँदा भगवान् रामले बनाउनु भएको थियो आज हामी दुईवटा मान्छेको भावना जोड्नुको लागि मितेरी पुल गाँसिन् क्या है मानिसको भावना जोड्नु लाग्यो एउटा चाहिँ अब यो मितेरी पुलले एसडिबी रोज गार्डनलाई एसडिएस रक गार्डनलाई मिट लगाइदियो आजदेखि एउटा सेतुको काम गर्यो सेतुको काम गर्यो एउटा माला एक सूत्रमा बाँधियो है हस् मनोज सर धन्यवाद मनोज सर जसमा अनुभव यो मितेरी पुल जोडियो टक्कसँग हेर्नुहोस् त यति गजबको पुल आयो आज हाम्रो समीरजी माथिबाट हिँडिसक्नु भयो उद्घाटन ओहो ल उता जानु पाइएन अरे अब यतातिर अब यसलाई चाहिँ उठाएर यहाँ राख्ने हो अनि फेरि यति नै मान्छे चाहियो है योभन्दा धेरै चाहियो अनि गाह्रो हुन्छ अझै धेरै मान्छे चाहिने रहेछ यो कहिले राख्ने त उता चाहिँ अब ओहो ल आज नै राख्ने गरी तयारी भइरहेको रहेछ यो पुल अब यतातिर आज नै राख्ने गरी यो नत्र भने जनशक्ति हुँदैन भन्ने कुरा छ यो अहिले जोडेर अहिले तुरुन्त राख्ने भन्ने कुरा भएको छ टेक दाइले त्यो तयारी भयङ्कर तीव्र गतिमा गरिरहनु भएको छ भने यतातिरको यो बेसहरू कस्तो हुन्छ यो उहाँले गर्दै हुनुहुन्छ र यहाँ अहिले मेयर साहबले पारे केही भनिरहनु भएको छ अत्यन्त गजबको यसरी बनिरहेको छ यो अनि पुलै भयो अब चाहिँ अत्यन्त सुन्दर बनेको छ र यसलाई ठ्याक्कै अब यतातिर म यहाँलाई ठ्याक्कै प्लानिङ गरेर देखाउँछु यतातिर यहाँनिर यो जोडिँदैछ यो पुल अब यहाँ राखिँदैछ र यसको लागि चाहिँ अब केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ अब कसरी राखिँदैछ भन्ने कुरा म यहाँलाई देखाउने छु यहाँ हामीसँग भनेर दर्शक महानुभाव सधैँ म भन्ने गर्छु मितेरी पुलको अपडेटहरू दिने गर्छु र यो क्रममा आज यो मितेरी पुलको मैले आज नै राख्ने भन्ने भनिहाल्छु अगाडि यो चाहिँ यतातिरको बेस अहिले ढलाइ भइरहेको छ जुन पिल्लरको त्यो ढलाइ कम्प्लिट भएर यसलाई क्युरिङ गरेपछि मात्रै राख्ने कुरा भयो केही दिनपछि मात्रै हप्ता दिन जति पछाडि मात्रै यहाँ राखिनेछ र यो भागको चाहिँ यो पुल हो मास्तिरपट्टिको हाम्रो टेक दाई धमाधम काम गरिरहनु भएको छ यसको अपडेट फेरि पनि म अर्को भिडियोमा उपस्थित हुने नै छु लिएर आउनेछु तर म अहिले यतातिर श्रमदाताहरू बिचको एउटा जुन मेयर हर्क साम्पाङ गाइरहनु भएको छ म त्यहाँको दृश्य यहाँलाई देखाउन लिएर जाँदैछु अहिले धमाधम श्रमदान आज विशेष गरेर साकेलाको समापन छ भरानमा त्यो साकेलाको समापनले गर्दाखेरि पनि चाहिँ अहिले जाने तयारी भएको हुनाले पनि यहाँ अहिले श्रमदाताहरू यसरी नाचिरहनु भएको छ दर्शक महानुभाव
बुढा सुब्बा मन्दिरको प्रतीक यहाँ आइपुगेको छ जसमा बाब हजुर यो डाँडालाई चाहिँ विजयपुरको एउटा नमुनाको रूपमा चाहिँ राखिएको छ जसमा बाब जनसमुदाय आदरणीय मेयर भर्खराज साङथाङज्यू जसले धरानको विकासको लागि रात दिन नभनी अरात्र खटिरहनु भएको छ यहाँको कामलाई जनताले मूल्याङ्कन गर्नेछन्। हामी सचेत धराने समूहको यस एसडिएस र गार्डनमा आएर हेलो आएर हजुरहरूले जुन यो महत्त्वपूर्ण काम गरिदिनुभयो आज हजुरहरूले गरेको काम हाम्रो लागि 15 दिनको काम थियो आज धेरै ठुलो काम गरिदिनुभयो। हामीले यो हस्तान्तरण गर्ने बेलामा ठुलो हामीलाई एउटा मेरुदण्ड पनि आइदिनु भयो। मेयर साहबको यही नै राम्रो विचारलाई हामी सचेत धराने समूह जहिले पनि अँगालेर हिँड्नेछौँ किनभने हामीले उहाँको काम र कर्तव्यलाई हेर्छौँ। मेयर साहब व्यक्तिगतको त्योलाई हामीलाई मतलब छैन धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू आज यो देशलाई चाहिने व्यक्ति हो त्यो हामीले बुझ्नुपर्छ। सद्भाव र समृद्धिको लागि एउटा कुरा के बुझ्नुपर्छ भने सद्भाव र समृद्धिको लागि मेयरज्यूले जुन यो श्रम अभियान चलाउनु भएको छ यसलाई हरेक नेपालीले बुझ्न जरुरी छ। हामी धरानीले त झन् यसलाई अँगालेर हिँड्नुपर्छ। हामी एउटा नमुना भन्दैछौँ इतिहासले हामीलाई रोजिसकेको छ एउटा सुवर्ण अक्षरमा लेखिसकेको छ आदरणीय मेयरज्यूको यो श्रम अभियानमा हामीले सँगसँगै हामी हिँड्नु पाएकोमा गर्व पनि लाग्छ र सम्पूर्ण श्रमदाताहरूलाई दुई हात जोडेर सचेत धराने समूह हृदय दिन चाहन्छौँ। हस्त धन्यवाद जय धरान। एउटा सामूहिक फोटो पनि खिच्ने मेयरज्यूसँग यहाँनिर कोही नगइदिनु होला एउटा सामूहिक फोटो खिच्दैछौँ हामी एउटा फोटो खिच्नुपर्छ है तलको साथीहरू पनि बस्दै गर्नु ए साथी हो त्यहाँनिर एसेम्ब्लीमा त्यो एसेम्ब्ली के अरे यार्डमा हामी सबैजना आउँदा फोटो खिचौँ राम्रो देखिन्छ। जस्तो महानुभाव श्रमदान आज यसरी सम्पन्न भयो किनभने अहिले को 11 बज्न लागेको छ 1 बजेदेखि चाहिँ साकेला धरानमा समापन भइरहेको छ। यसको लागि चिफ गेस्ट हुनुहुन्छ मेयर हर्का साम्पाङ। यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त राम्रो एउटा सौहार्दपूर्ण वातावरणमा जुन एउटा बाहिर जे सुनिएको थियो त्योभन्दा धेरै राम्रो तरिकाले श्रमदान सम्पन्न भएको छ र गार्डनमा र यो पुल यसरी चटक्क बनेको छ दशमा यो आधी पुल र अब यो पुरा पुल जडान हुँदैछ र यो राखिँदैछ। यो मितेरी पुलको बारेमा पनि मैले यहाँलाई निरन्तर जानकारी दिइरहेको छु आज त्यो पनि म सम्भव भएसम्म देखाउने मेरो प्रयास रहनेछ र मितेरी पुलको तीव्रता अनि रक गार्डनमा ड्रेन बनाउने मास्तिरपट्टि त्यसको लागि ढुङ्गा सङ्कलन भएको छ र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रमदान र दाता तपाईँहरूको माया र साथले आज
यो ठाउँ धेरै राम्रो भएको छ र मेरो फेसबुक पेजमा पनि धेरै चिजहरू मैले राख्ने गरेको छु। यहाँ देखिएका विभिन्न यो ठाउँमा चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा 58 प्रजातिका चराहरूको रेकर्ड भर्खरै चरा विज्ञहरूबाट भएको छ भने त्यो सँगसँगै यो ठाउँमा देखिएका मृग हरिणहरू पनि म यहाँले राखेको छु। तर त्यो भिडियो मैले प्रस्तुत गर्ने प्रयास गरिरहेको छु, समय कुनै दिन त्यो पनि म प्रस्तुत गर्नेछु भन्दै हामीलाई अन्तिम समय दिनुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हस्त, नमस्कार, जय थरान।